आज म बनाउँदैछु बोडी आलुको तरकारी, झानेको दाल अनि त्यसपछि अमलेटै अति दामी भएको थियो। म चाहिँ 2 थाल खाएर बसेको होइन, सोर सुन्दै थाहा पर्ने। सुरुमा चाहिँ प्यानमा तेल हालेर अदुवा लसुनको पेस्ट हालेर यसलाई मजाले रातो हुनेगरी भुट्ने, त्यसपछि प्याज हालेर यसलाई मजाले मिक्स गर्ने, त्यसपछि आलु हाल्ने, बेसार हाल्ने अनि आलुलाई एकछिन मजाले पकाउने होइन, पाक्नु पर्यो नि त फेरि आलु पनि। अनि यसमा बोडी एड गरिदिने मस्तले, अनि त्यसपछि नुन अनि थोरै चिल्ली पाउडर, सब्जी मसला हालेर यसलाई मजाले मिक्स गरेर एकछिन टक्कसँगले छोप्नको लागि छोडिदिने। यति गरिसकेपछि चाहिँ मसला पनि मजाले पाक्नु पर्यो होइन, फेरि ठस्स गनाउँछ नि त। अनि त्यसपछि टमाटर हाल्ने अनि यसलाई हल्का मिक्स गरेर छोपिदिने, अनि यस्तो खालको ग्रेभी हुन्छ। अनि त्यसपछि बलमा अन्डा हालिदिने, अनि यसमा जिरा हाल्ने, थोरै नुन, त्यसपछि बेसार, प्याज अनि धनियाँ हालेर यसलाई फिट पारेर टक्कसँगले प्यानमा तेल हाल्ने, अनि त्यसपछि अन्डा हालेर यसलाई मजाले उचालेर पछाडिदिने है। अनि त्यसपछि यो यस्तो हुन्छ। अनि पालो आउँछ फेरि प्यानमा घिउ हाल्ने, अनि लसुनलाई झान्ने सुरुमा, अनि खोर्सानी हाल्ने, अनि जिम्बु पनि हालेर हल्का रातो रातो भइसकेपछि दालमा झैँया पारेर झानिदिने, अनि त्यसपछि यो खानको लागि रेडी हुन्छ।